उच्च शिक्षा अध्ययनका लागि ग्रामीण क्षेत्रबाट सुदूरमुकाम बेनी आएका किशोर किशोरीहरू आबद्ध नेपाल युथ काउन्सिलले समाजमा बाल विवाह हुन लागेको र लैङ्गिक हिंसामा परेको सूचना प्रहरी र स्थानीय तहको न्यायिक समितिलाई जानकारी गराउँछन्। हुन लागेको र भइरहेको बाल विवाह रोकिनुका साथै बाल विवाह गर्न लागेकाहरूलाई परामर्श गरेर पुनर्स्थापना गराउन थालिएको छ। युवाहरूको सक्रियता सचेतनामूलक अभियानका कारण समाजमा बाल विवाह गर्न हुँदैन भन्ने सोचको विकास भएको छ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि समाजमा व्यवहार परिवर्तन गराउन सञ्जालको भूमिका उपलब्धिमूलक देखिएको छ। म्यागदीले चाहिँ खास गरी बाल विवाह घटेको छ किनभने बाल विवाह गर्नु न भन्ने मान्छे डराएको छ यसबाट उहाँको सचेतना कार्यक्रमबाट र अर्को चाहिँ लैङ्गिक हिंसा पनि घट्दो छ यो उनीहरूको सोच परिवर्तन उनको व्यवहार परिवर्तन गर्नमा उहाँहरू सफल हुनुभएको छ र हाम्रो यो म्याग जिल्लामा खास गरी दुर्गम क्षेत्र गुर्जा भनौँ यस्ता समुदायमा चाहिँ यो दुइटै बाल विवाह र यो लैङ्गिक हिंसा चाहिँ न्यूनीकरण भएको छ र यसमा चाहिँ उहाँको महत्त्वपूर्ण देन चाहिँ छ। चेतनाको विकास भएपछि महिला तथा बालबालिका सम्बन्धी अपराधमा कमी आउनुका साथै पीडित भएकाहरू खुल्न र न्यायका लागि प्रहरी अदालत जाने क्रम बढेको छ। सञ्जालको अगुवाईमा महिनामा 2-3 वटाका दरले बाल विवाह रोकिएको छ। जनप्रतिनिधि सुरक्षाकर्मी सञ्जालका प्रतिनिधिले बाल विवाह गर्न लागेका जोडी र तिनका अभिभावकलाई परामर्श दिन्छन्। 20 वर्षपछि मात्र विवाह गर्ने र शिक्षाको सुनिश्चितता गर्न लगाउँछन्। सबैभन्दा पहिला चाहिँ म्याग्दी जिल्लामा बाल सञ्जाल भनेर जिल्ला बाल सञ्जाल भनेर बालबालिकाहरूको एउटा समूह गठन भएको थियो र त्यहाँबाट चाहिँ यो बिस्तारै अघि बढ्दै चाहिँ किशोर किशोरी सञ्जाल आयो त्यसपछि युवा सञ्जाल आयो र युवा सञ्जाललाई चाहिँ आधिकारिक रूपमा दर्ता गरेर र हामीलाई केन्द्रको एउटा राष्ट्रिय स्तरको संस्थासँग आबद्ध भएर चाहिँ हामीलाई काम गर्न सजिलो हुने कारणले चाहिँ हामीले नेपाल युवा परिषद म्याग्दी भनेर दर्ता गऱ्यो म्याग्दी जिल्लामा। जिल्लामा भएको यो लैङ्गिक हिंसा अनि बाल विवाह अनि हानिकारक परम्परागत अभ्यास सम्बन्धी जुन सवालहरू छ त्यसलाई चाहिँ पैरवीको काम गरिराखेको छ। अब त्यस्ता कुनै सवालहरू हाम्रो युथ मार्फत आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा गएर त्यसको सल्युसनको लागि चाहिँ पहल गर्ने गर्दछौँ। अनि त्यसो यो युथ इन्फर्मेसन सेन्टरबाट चाहिँ अब सबै युथहरू जम्मा भएर अब केही फन्डहरू जुटाएर चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्ने हामीले गरेका छौँ यो युथ इन्फर्मेसन सेन्टर। उनीहरूले विद्यालयमा बाल विवाह र लैङ्गिक हिंसाको विरुद्धमा सचेतना फैलाउन सडक नाटक प्रदर्शन र वडा स्तरमा सरोकारवालाहरूसँग नियमित छलफल तथा पैरवी गर्नुका साथै बेनीमा युवा सूचना केन्द्र सञ्चालन गरेका छन्। गरिबी अभिभावकमा चेतना शिक्षाको कमी परम्परागत गलत संस्कार र सूचना प्रविधिको दुरुपयोगले प्रमुख सामाजिक समस्याको रूपमा देखिएको बाल विवाह न्यूनीकरणमा जुटेका किशोर किशोरीहरूलाई सुरक्षा निकायका साथै स्थानीय तहहरूले पनि साथ दिएका छन्। बालिकाले यो विषयमा यो लैङ्गिक हिंसालाई न्यूनीकरण गर्ने र बाल विवाहलाई उन्मूलन गर्ने भनेर एउटा कार्ययोजना पनि बनाएको छ र कार्ययोजना अनुसार अब त्यसलाई कार्यान्वयनको उसमा पनि अगाडि बढ्ने कुराहरू भइरहेको छ। त्यो अनुसार आफ्नो नीति कार्यक्रममा पनि नगरपालिकाले यसलाई राखेको कुरा म अवगत गराउन चाहन्छु। बाल विवाहका कारण महिलाहरू सामाजिक आर्थिक राजनैतिक शैक्षिक हिसाबले पछाडि पर्नुका साथै विभिन्न अवसरबाट वञ्चित र स्वास्थ्य समस्या भोग्न बाध्य भएका छन्। बाल विवाह उन्मूलन गर्ने अभियानमा जुटेका किशोर किशोरीहरूले कतिपय अवस्थामा धम्की र दबावको समेत सामना गर्नु परेको छ। समाजबाट आउने दबाव थेग्न जनप्रतिनिधि अगुवा र सुरक्षा निकायको सहयोगका साथै विभिन्न कार्यक्रमका लागि बजेटको व्यवस्थापन गर्न सकेमा सामाजिक परिवर्तनका लागि म्याग्दीका युवाले सुरु गरेको अभियान प्रभावकारी र दिगो बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।